Namaste, good afternoon, and welcome to Music of Your Choice, MOYC. Yes, that's the name of the show, and VJV, that's right, that's the name of this guy right here. And yep, we are coming to you live. र सदा चाहिँ आज पनि हामी कोही सेलिब्रेटेड आर्टिस्टसँग कुराकानी गर्ने प्रयासमा छौँ. केही टेक्निकल डिफिकल्टिजहरू रहेका छन्, but I just hope that it'll be sorted out very soon. Yeah, and yet the government has announced the extension of the lockdown, which is quite a sad news for all of us. But then the other sad news is coronavirus को संक्रमण बढ़ने क्रममा छ. एकदमै संक्रमणको दर पनि बढ्दो छ. 1500 अब अहिलेसम्म संक्रमितको संख्या पुगिसकेको अवस्था हो र इजिली हिजो आज प्रत्येक दिन 100 भन्दा बढी संक्रमित संख्याहरू थपिँदै गइरहेको छ र आज करिब 166 अहिलेसम्म थाहा भए अनुसार 166 नम्बर थपिएको जस्तो मैले सुनेको थिएँ. यो आधिकारिक रूपमा नलिउँ, तर संक्रमणको संख्या निकै बढ्दो संख्याको दर पनि बढ्दो दरमा छ, जुन चाहिँ अलिकति डरलाग्दो छ. सो लकडाउन मात्रै तर अवश्य पनि सोल्युसन होइन. लकडाउन मात्रै यसको समस्याको समाधान होइन, तर सरकारले लकडाउनलाई नै मात्रै समस्याको समाधानको रूपमा लिएको जस्तो देखिन्छ, जसले गर्दा हामी सबै आम नेपाली नागरिकलाई दुःख परेको कष्ट परेको अवस्था हो. तर अहिलेलाई कार्यक्रमलाई सुरुवात गरौँ एउटा गीतबाट. र अघि पनि मैले भनिहालेँ केही टेक्निकल डिफिकल्टिजहरू छन् जसलाई हामी सर्ट आउट गर्ने प्रयास गरिरहेका छौँ. सर्ट आउट भएमा हामी एकजना कलाकारसँग कुराकानी गर्नेछौँ. उहाँको लकडाउनको बसाइ कस्तो रहिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ. अहिलेलाई यो गीत कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु. म विवेक सिंह ठकुरी र हेर्दै हुनुहुन्छ म्युजिक अफ योर चोइस, द लङ्गेस्ट एन्ड वान अफ द मोस्ट पपुलर टेलिभिजन सोज. जब नेपाली गीत सङ्गीतको कुरा आउँछ र विगतका केही महिनादेखि हामीले नेपाली गीत सङ्गीतलाई समेट्ने क्रममा यसको परिधिलाई अलिकति फराकिलो बनाउँदै नेपाली चलचित्रका गीत सङ्गीतलाई पनि समेटेका छौँ यो कार्यक्रममा. र लकडाउन सुरु भए पश्चात, त्यसका केही दिन पश्चात हामीले लकडाउनको जुन भनौँ न एक किसिमको लकडाउनको वातावरणमा हामीहरूलाई जुन कष्टकर जीवनयापन गरिरहनु परेको छ, त्यो हरेक वर्ग हरेक तह तबकामा कार्यरत व्यक्तिहरूलाई उही किसिमले असर गरेको छ. र हामी सबैलाई पनि इच्छा हुन्छ कलाकार साथीहरूको चाहिँ जीवनशैली कस्तो रहिरहेको होला लकडाउनको बेलामा भन्ने कुरा. यो कुरालाई पनि अझै कुराकानी छलफलमा एक किसिम रमाइलो मनोरञ्जनात्मक तरिकाले अगाडि लिएर आउँ भन्ने उद्देश्यले हामीले कलाकार साथीहरूसँग कुराकानी गरिरहेका छौँ. प्रत्येक दिन एक या दुईजना कलाकार साथीसँग कुरा गर्छौँ. र यही क्रममा आज पनि हामीसँग भर्चुअल माध्यमद्वारा एकजना कलाकार साथी जोइन भइसक्नु भएको छ. साथी भन्दा पनि म उहाँलाई भाइ भनेर सम्बोधन गर्ने गर्छु. त्यसै कारण जसरी म अरू बेला उसँग कुराकानी गर्छु, त्यसरी नै अहिले यो कार्यक्रममा पनि कुराकानी गर्नको लागि यहाँहरूसँग अनुमति लिए. निकै नै चर्चामा रहेका गायक, निकै नै लोकप्रिय गीतहरू गाइसकेका गायक र आउँदो दिनहरूमा पनि म आश्वस्त यो कुरामा छु कि उनका गीतहरूले हामी सबै नेपालीको मन जित्नेछ भनेर. किनभनेदेखि उनका प्रत्येक गीत सङ्गीत चुनिएका हुन्छन्, छानिएका हुन्छन् र जहिले पनि उसले कुनै गीत सङ्गीत सुनाउँदाखेरि म त्यसमा झुमिहाल्ने गर्छु. कुनै पनि आजसम्म उसको यस्तो गीत सुनेको छैन जुन गीतमा चाहिँ यो चाहिँ अलिकति ठिकै मात्र भयो भन्ने अवस्था कहिले पनि मैले फेस गर्नु परेको छैन. उसको हरेक गीत त्यति नै राम्रो, उत्कृष्ट र नेपालीलाई एउटा नेपाली मन बोकेको नेपालीलाई छुने खालको गीत हुन्छ. सो आउँदो दिनमा पनि त्यस्ता धेरै गीतहरू आउने छन् भन्ने कुरामा म विश्वस्त छु. उहाँ हुनुहुन्छ समीर र समीरलाई म स्वागत गर्छु. वेलकम टु द सो समीर. नमस्ते मेरो दाइ, नमस्ते. इमेज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई र म्युजिक अफ यो चोइस एकदम यो म चाहिँ यत्रो सानो बच्चा हुने बेला त्यो प्रोग्राम चाहिँ. सो आज त्यो भित्र अनि त्यो पनि बिबिदाईको साथमा पाउने बेला छ. आम सो लकी. मलाई गर्मी भइरहेको छ यहाँ अस्ट्रेलियामा जाडो छ र पनि. अस्ट्रेलियाको कुरा आयो होइन त? अस्ट्रेलियामा छौ होइन त समीर तिमी अहिले? हजुर म अस्ट्रेलियामा. अस्ट्रेलियाको हालखबर अहिले कस्तो छ? अस्ट्रेलियाको राइट नाउ हालखबर चाहिँ बाँकी वर्ल्डको जस्तो छ त्यस्तै हो. तर पनि यतातिरको अब अहिलेको राइट नाउ कोभिडको स्ट्याटस भनेको चाहिँ अब लगभग हजुरको चाहिँ 100बाट 5 to 2% मा झरिसकेको अवस्था हो. सो बिस्तारै चाहिँ नम्बर 1, 2, 3, 4 गरेर चाहिँ लकडाउनको यतातिर चाहिँ सम्पूर्ण
कुराहरू खुल्ला हुँदैछ। जस्तै लास्ट 10 डेज अगाडि चाहिँ 20 जनासम्म चाहिँ बस्न मिल्ने भेट्न मिल्ने गराएको थियो भनेपछि भोलि जुन 1बाट चाहिँ हजुरको 50 जनासम्मको ग्यादरिङलाई चाहिँ अलाउड गरिरहेछ र बाँकी चाहिँ अब बाँकी अरू कन्डिसनहरू भने त अब बिजनेसहरू बन्द नै छन्, फ्लाइटहरू इन्टरनल फ्लाइटहरू र इन्टरनेसनल फ्लाइटहरू सबै बन्द छ होइन। अनि सो फुड सेक्टरमा काम गर्नेहरूले मजाले काम गरिरहनु भएको छ। फुड सेक्टरमा आई मिन फुड ग्रोसरी सपहरूमा यताउता काम गर्नेहरूले, बाँकीहरूको चाहिँ जबहरू पनि एकदम बाँकी जबलेस, धेरै मान्छेहरू जबलेस भएका छन्। सो सरकारको राहत पनि पाइरहेको छ। सो एभ्रिथिङ इज मलाई चाहिँ एकदम कोभिड भएर ल यहाँ चाहिँ हिँड्नै पाइन्न बाहिर चाहिँ भन्ने त्यस्तो खालको कुनै पनि त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ छैन। सो अहिले त कुराहरू सामान्य हुँदै गइरहेको अवस्था होला अस्ट्रेलियामा होइन, तर एउटा कालखण्ड समयमा जति सारा विश्व नै लकडाउनको अवस्थामा पनि थियो, अस्ट्रेलियामा पनि पक्कै पनि योभन्दा स्ट्रिक्ट मोडालिटिजहरू पनि थिए होला योभन्दा अगाडि। अहिले दुर्भाग्यपूर्ण अवस्था, अहिले नेपालमा चाहिँ अब हामी पिकतिर लम्कँदैछौँ होइन। अहिले भर्खरै धेरैजनाले आश गरेका थिए कि यो जेट 20 भनेपछि भोलि पर्सिदेखि अलिकति खुकुलो हुँदै जान्छ कि भनेर, तर सङ्क्रमणको दर हेर्ने हो भने पनि नेपालमा बढ्दो छ, दर नै बढ्दो छ, सङ्क्रमण मात्र बढ्दो होइन कि एभ्रिडे रेट नै बढ्दै गइरहेछ होइन इन्फेक्सनको। र हामी अझै लकडाउनमा छौँ र केही समय अझै लकडाउनमा नै रहनुपर्ने जस्तो अवस्था देखिएको छ। सो समीर त अब सृजनात्मक काममा नै संलग्न रहेको हुनाले सजिलो पनि भयो होला, तर समीरले आफ्नो लकडाउनको दिनहरूलाई चाहिँ कसरी बितायो, कस्तो रह्यो? म एउटा सिङ्गर गाउने त एउटा सोख, एउटा चाहिँ हबी छँदै थियो होइन। त्यसको अलावा चाहिँ मलाई पहिलादेखि नै एकदमै सङ्गीत संयोजन, जसलाई म्युजिक प्रोग्रामिङ भन्छ, त्यसलाई चाहिँ एकदमै अगाडि लान मन लागिरहेको थियो मलाई चाहिँ। र त्यही अन्तर्गत चाहिँ मैले 2015बाट यसो यताउता गरेर पढिरहेको थिएँ म्युजिक प्रोग्रामिङ पनि। र मैले आज पनि पेसोमा लेखेका थिएँ, मेरो 2टा गुरुहरू युट्युब र हजुरको चाहिँ गुगलको सहारा लिएर पढिरहेको थिएँ। र विशेष गरी नेपालबाट भर्खर फर्केको। नेपालबाट फर्किसकेपछि अब यतातिर चाहिँ मैले यही चिजलाई नै अगाडि बढाएँ। अलमोस्ट दिनमा 12 घन्टा फ्रन्ट अफ कम्प्युटर बसेर नजानेको कुराहरू एभ्रिवेयर रिसर्च गरेर अनि म चाहिँ लाइक म्युजिक प्रोग्रामिङमै टाइम पास गरिरहेको छु, त्यही नै सिकिरहेको छु। ओके, सो म्युजिकमा अब हामीले समीरबाट एक्सपेक्ट गर्न सक्ने गीत के हो? अब आउन लागेको गीत के छ, कस्तो छ अहिले तयारी? अब आउन लागेको गीतहरू भनेको चाहिँ जस्तै हामीले यो लकडाउनको बिचमा पनि हामीले एउटा गीत निकालेका थियौँ, अल्मोडा राणाप्रतिजी र मेरो आवाज रहेको अप्सरा घिमिरेको पनि आवाज थियो, गीत निकालेको थियो। त्यसलाई पनि राम्रो प्रतिक्रिया दिनुभयो, राम्रो भयो। तर के छ भन्दाखेरि अब हामीले पनि गाना गाउने बेलामा पनि हरेक सिङ्गरले गाना गाउने, नेपाल भनेको हाम्रो मार्केट धेरै ठुलो मार्केट छैन, सानसाना कुराले पनि झ्याप्पै असर गर्छ म्युजिक फिल्डलाई, म्युजिक इन्डस्ट्रीलाई होइन। अब तत्कालै मैले चाहिँ यो सिचुएसनमा चाहिँ होइन मैले गाउने टाइपको माया प्रेमका गीतहरू गाउने भन्दा पनि अब अलिकति समय सिचुएसन हेरेर अनि त्यसपछि चाहिँ गीततिर अगाडि बढ्नु पर्ला भन्ने सोचिरहेको छु। र अब यसपछिको लकडाउन पछि आउने गीतहरू चाहिँ 1-2टा कमर्सियल गीतहरू छ, तर यो सिचुएसनलाई पहिला राइट नाउ हाम्रो क्रिटिकल कन्डिसन गइरहेको एउटा चाहिँ कोरोनाको कन्डिसन, अर्को चाहिँ त्यसमाथि चाहिँ देशभित्रै भइरहेको अर्को राजनीतिक कन्डिसन होइन। अनि त्यो कन्डिसनहरूलाई चाहिँ एनालाइसिस गरेर अनि त्यसपछि चाहिँ गीत बाहिर निकाल्नु पर्ला भन्ने सोच्छु। समीर, जस्तो अब मलाई व्यक्तिगत रूपमा थाहा भएको हुनाले तिमी पछिल्लो समय पनि निकै लामो समय नेपालमा बस्यौ होइन, 2-4 महिना 5-6 महिना बस्ने विचार पनि थियो, अलिकति छोटायो होला, तर नेपालमा आइ नै रहन्छौ। तर पनि तिम्रो बेस भनेको अहिलेलाई अस्ट्रेलिया नै भन्नु पर्यो, त्यहाँ नै तिम्रो पर्मानेन्ट रेजिडेन्सी अहिले त्यहीँ देखिन्छ। त्यो क्रममा चाहिँ जुन हिसाबको गीतहरू तिमीले बजारमा लिएर आउँछौ अथवा जुन तिम्रो भनौँ न चर्चामा रहेका गीतहरू चाहिँ एकदमै नेपाली भाका, नेपाली माटो, त्यो पहिलेको जमानामा भए सङ्कलन गरेको गीत भन्न सकिने टाइपको गीतहरू, अहिले पनि त्यही ठेट शब्दहरू प्रयोग भएका गीतहरू होइन। त्यो चाहिँ हाउ डु यु म्यानेज टु डु द्याट? त्यहाँ बसी पनि त्यो भनौँ न एक किसिमले वेस्टर्न म्युजिक को इन्फ्लुएन्स भएको ठाउँमा बसी पनि एकदम टिपिकल लोकल नेपाली म्युजिक चाहिँ हाउ डु यु म्यानेज टु कम अप विथ द्याट? मैले म्युजिकलाई यता आजदेखि नै टाइम दिन स्टार्ट गरेको हो। मैले 2014मा आई रिमेम्बर 2014मा
मैले एउटा गीतको आवाज हाल्नको लागि मेरो भोकल हाल्नको लागि यतातिरको स्टुडियो खोज्दै जाने बेलामा मैले 2014मा $350 खर्च गरेको छु 2014मा कि मेरो नेपालमा पुरै सङ्घको खर्च पनि $200 थिएन होइन एरेन्जमेन्टदेखि लिएर सबैको अनि त्यसपछि चाहिँ बिस्तारै गीतप्रति इन्ट्रेस्ट त अब थियो नै किनभने मैले इभन मैले पहिला पनि इमेजमा यो कुराहरू गरिसकेको छु नर्मल्ली म नेपाल गएँ पनि इमेज इज लाइक माई मेरो करियर फ्यामिली टाइपको हुन्छ फिल हुन्छ होइन मैले पहिला पनि भनिसकेको छु म चाहिँ रहरले गाउने भन्दा पनि लाइक बाई बर्न नै गीत गाउन स्टार्ट गरेको हुँ किनभने all the credit goes to my father, Dr. Govinda Acharya, who is the first PhD in Nepali folk song. उहाँको कुनै न कुनै इन्सपायर भएको हुँदा त्यो शब्दहरूसँग खेल्दाखेरि चाहिँ मजा आउँछ त्यो थेट शब्दहरू त्यो ओरिजिनल शब्दहरूसँग खेल्दा मजा आउँछ र हाम्रो पनि नेपाली हामी जहाँ जे गरे पनि हामीलाई चाहिँ मनपर्ने फाइनली चाहिँ त्यो थेट शब्दहरू नै पछ्याउँदै हिँड्छौँ हामीले चाहिँ होइन अनि सो यतातिरको समय भने त एभ्री वान गज 24 hours a day र त्यसैमा नै म्यानेज गर्नुपर्छ अब नेपालमा पनि मैले एक्लै गरेँ भनेर पनि यो सम्भव छैन देखिने बेला म चाहिँ समीरले गायो भनेर देखेँ पनि यसको पछाडिबाट ब्याकमा काम गर्ने निकै धेरै साथीहरू हुनुहुन्छ नेपालमा ठुलै टिम छ होइन र मलाई चाहिँ मेरो करियरमा स्टार्टिङ पोइन्ट समीर आचार्य भने को मान्छे हो को मान्छे दाङबाट झरेको मान्छे भन्दाखेरि साथ दिने मिडियाहरू हुन्छ त्यसको टप लिस्टमा चाहिँ इमेज च्यानल छँदैछ होइन अनि सबैको एउटा कोअपरेसनले नै यो सम्भव भएको टाढा बसेको भनेर माया गरिदिनुहुन्छ त्यही नै सबभन्दा ठुलो कुरा हो Okay, Samir, you mentioned about your dad. So, आदरणीय बुवा तिम्रो बुवा को एक किसिमको उ त भइ नै हाल्छ तिमी यो क्षेत्रमा आउँदाखेरि उहाँको जुन देन छ त्यो देनले त केही न केही असर गरेकै होला तर टु बी एकदम अनेस्टली भन्नु पर्यो भने सो are you just blessed is because it's in your blood or have you really worked hard for what you've achieved today? No, actually like म एउटा ब्लेस्ड हुनु त मैले जन्मिँदै लिएर आएको पार्ट भइहाल्यो होइन तर हरेक मान्छे चाहिँ जन्मिँदै लिएर आएको पार्टलाई पनि त्यसलाई बाहिर निकाल्न पनि निखार्नुपर्छ त्यसलाई बाहिर टोटल्ली बाहिर गर्नलाई चाहिँ हार्डवर्क गर्नुपर्छ र त्यो हार्डवर्क पनि मैले A to Z हार्डवर्क पनि गरिरहेको छु यतातिर र त्यो एभ्री डेको हार्डवर्क हो किनभने म त नेपाली गीतहरूमा नेपाली म्युजिकमा अलिकति चिनिएको भनेको थोरै मान्छेले पनि यसको गीत सुन्नुपर्छ भनेर सुन्न लागेको 2016-17 बाट होला होइन तर मेरो त्योभन्दा अगाडि कैयौँ गीतहरू निस्केका छन् जुन चाहिँ कता गए जुन चाहिँ कुन हिसाबले चलेनन् जुन चाहिँ मान्छेले मन पराइदिएनन् जुनको स्ट्रगल चाहिँ I really did hard work on that. True, very true. So अब अहिले नयाँ आउन लागेको कुनै गीत छ भने त्यसको कुनै टुक्रा सुनाउनु ओके नयाँ आउन लागेको गीत चाहिँ एउटा कमर्सियल गीत नै छ अब त्यसमा चाहिँ अप्सरा गीत लिएर मैले गाएको छु म त्यसको चाहिँ अलिकति थोरै लाइन म सुनाइदिन्छु हे चुरी लाउली पोते लाउली दुधै र भात खाउली बिहा गरेको 9 महिनामै घोले छोरो पाउली मेरो मैया फुलबुटे चोलीमा दिलै बस्यो निर्मायाको मिठो बोलीमा गफै सुनि मक्ख पर्ने बानी मेरो छैन के देख्यो र त्यति राम्री मान्छे मनी होइन मेरो सैया त जहिले नि हतारमा मैले क्यारी छोरो पाउने तिमी कतामा भन्ने का रमाइलो टाइपको गीत छ नाइस भेरी नाइस सो समीर अहिले अस्ट्रेलियामा नेपाल आइ नै बस्छौ नेपाल आउँदाखेरि कस्तो महसुस हुन्छ दा अनेस्टली भनौँ छातीमा हात राखेर नेपाल एयरपोर्टमा उत्र्यो भने त्यो आफूलाई डनको फिल भए जस्तो हुन्छ एकदम सुपेरियर फिल भए जस्तो हुन्छ होइन अब के मेरै त हो नि टाइपको फिल हुन्छ होइन truly like I really want to stay in Nepal किनभने म यो 4 महिना 5 महिना बचे अनि त्यसमा झन् यो छुट्टी झन् पुरै नेपाल घुम्ने मौका पाएँ मैले 20-22 वटा ठाउँहरूमा सोच पनि गरेँ अनि त्यो लाखौँ मान्छेले देख्ने बेला लाइक I truly want to stay there but definitely किनभने जिन्दगीमा सबै कुरा सोचेको त हुँदैन नि होइन त्यसकारण कति कुरा भन्नु चाहदैन र पनि I am blessed because I got chance to be there त्यहाँ चाहिँ जाने र त्यो उहाँहरूसँग साक्षात्कार गर्ने चान्स पाएँ होइन त्यो पनि एज अ आर्टिस्ट भएर सो I'm truly lucky that
काठमाडौँमा आउँदा अस्ट्रेलियाबाट हवाईजहाजबाट ओरेर काठमाडौँमा टेक्दाको भावना त मैले सुने। अब काठमाडौँ पछि दाङ आफ्नो घरमा टेक्दाको भावना चाहिँ कस्तो रहन्छ नि? घरमा टेक्दा रमाइलो हुन्छ त। घरमा खासै मलाई चाहिँ अनेस्ट टु बी अनेस्ट लाइक काठमाडौँ टेक्नु र घरमा टेक्नुमा एकदम धेरै फरक जस्तो लाग्दैन। किनभने अब अहिले चाहिँ पहिला लाइक बिफोर 20 years ब्याक भएको भए सायद कसैलाई पनि नदेख्ने कम्युनिकेसन भनेको चाहिँ चिठीबाट हुन्थ्यो होला होइन। अब ड्याड ममसँग एभ्रिडे हजुरको चाहिँ भिडियो च्याटमा भिडियो कन्फरेन्स कुरा हुन्छ नै होइन। त्यसकारण घरमा टेक्नु दाङमा टेक्नु भन्दा पनि नेपाल टेक्दाखेरि एउटै फिलिङ होला। ओके सो अब नेपालको अवस्था त अहिले गाह्रै स्थितिमा छ होइन। अब तिमीले अघि पनि अलिकति मेन्सन गरिहाल्यौ, राजनैतिक उथलपुथल पनि छ, धेरैजनाको फ्रस्ट्रेसन्स पनि छ, धेरैजनाको अप्ठ्यारो पनि छ। तिमी एउटा व्यवस्थित देशमा छौ जहाँ तिमी अघि भनिहाल्यौ मोडालिटी 1, 2, लकडाउन 1, 2, 3 भनेर छ र एउटा स्ट्राटेजी छ, एउटा सबैलाई थाहा छ यतिमा खुल्दैछ यस्तो हुँदैछ भनेर। तर हामी चाहिँ यहाँ नेपालमा सम्पूर्ण नेपालीहरू अन्यलमा छौँ। 20 गते खुल्छ होला, 32 गतेसम्म बढ्यो है, यस्ता कुराहरू सुन्छौँ भनौँ न, अब थुनिएर बसेको छौँ। सो मानसिक रूपमा पनि एक किसिमको तनावमा छौँ, किनभने जब थाहा हुँदैन के हुन्छ भने तनाव स्वाभाविक हो। सो धेरै अहिले त तिमीले पनि धेरै फ्यान फलोइङ कमाइसकेको छौ, धेरै माया गर्ने मान्छेहरू छन् समीर आचार्यलाई नेपालभरि, स्पेसली यङ्स्टर्सहरू। सो उहाँहरूलाई यो अवस्थामा एउटा कलाकार समीर आचार्यको तर्फबाट चाहिँ केही कुरा भन्न छ भनेदेखि प्लिज। मेरो सम्पूर्ण नेपालमा बस्नुहुने, सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई माया नगर्नुहुने, मलाई चिन्नुहुने र मलाई आज मात्र देख्नुहुने सम्पूर्णलाई चाहिँ अब म के भन्छु भने अब हामी ब्याड लक हौँ वास्तवमा भन्दाखेरि। हामी नेपाली ब्याड लक हौँ, किनभने संसारबाट कोरोना जाँदै गर्दाखेरि हाम्रोतिर आउँदैछ फर्स्ट कुरा चाहिँ। अनि र हामीले विगतमा गरिएको 1-1.5 महिनाको लकडाउन चाहिँ अर्थविहीन लकडाउन भएको छ। किनभने त्यो जुन बेला हामी क्रिटिकल कन्डिसन भनेर लकडाउन गरेको थियौँ त्यो बेलामा हाम्रोमा केसै थिएन होइन। अब जब पहिला त मान्छेहरूले 2-4 दिन त 8-10 दिन त फेसबुकमा फनसन गर्नुभयो, इन्जोय गर्नुभयो, अनि लकडाउन गर्नु। अब त अति नै भइसकेको छ, मान्छेहरू फ्रस्ट्रेट हुनु भएको छ र एभ्री डे न्युज पोर्टलहरूबाट समाचार पढ्दाखेरि एकदमै दुःख लाग्छ। त्यतातिर पनि कोही मान्छे खानै नपाएर मरिरहेको अवस्था छ, मान्छेहरू अब डाइङ अफ हङ्गर भने त्योभन्दा पीडा त संसारमा के हुन्छ होला र होइन। अनि पछि आएर चाहिँ डेथ रेट हेर्ने हो भने पनि एकदमै हाई डेथ रेट भएको छ। मान्छेहरू चाहिँ सुसाइडमा 1000 जनाले मात्रै सुसाइड गरेर भन्ने पनि बिहान एउटा अथेन्टिक न्युज साइटबाट हेरिरहेको थिएँ मैले। सो दिस इज भेरी एकदमै क्रिटिकल कन्डिसन हो, भेरी अनकन्डिसनल टाइम इज गोइङ अन राइट नाउ इन नेपाल। सो यो सबैलाई चाहिँ धैर्य धारण गर्नु होला। र अर्को कुरा के छ भन्दाखेरि अब त सबैले बुझिसक्नु भएको अर्थ के पनि हुन्छ भने इट्स नट अल अबाउट द कोरोना थिङ्स। कोरोना मात्रै एउटा चिज जसले चाहिँ नजिक बस्तीमा टाढै बस्तीमा नै यस्तो हुन्छ भन्दा पनि यसको लक्षणहरू पनि विभिन्न देशहरूको फरक लक्षणहरू देखिरहेछ। सो अब चाहिँ सबैलाई मेन्टालिटीमा के चाहिँ गर्नु कन्फर्म गरौँ भन्दाखेरि लेट्स ट्राई टु लिभ विथ कोरोना एक्चुअली होइन। किनभने यो हाम्रो जिन्दगीको एउटा पार्ट हो भनेर बाँच्नु सुरु गर्नुपर्छ। त्यही अनुसार चाहिँ आफूलाई कम्प्रोमाइजमा ल्याउनुपर्छ र अलिकति थोरै लाइफस्टाइलमा सरसफाइमा आफ्नो एभ्रिडे एक्टिभिटिजमा चेन्ज गऱ्यो भनेपछि अब चाहिँ घरभित्र बसेर डिप्रेस हुनु पर्दैन। सायद अब लकडाउन लम्बिँदैन र योभन्दा लकडाउन लम्बाउनु पनि हुँदैन। किनभने अब मान्छे कोरोनाबाट भन्दा पनि बाँकी सफरिङ भएर चाहिँ मान्छेहरू मर्दा भन्ने टेन्सन भइसक्यो होइन। सो एभ्रीवन बी सेफ हुनुहोस् होइन। र अर्को कुरा चाहिँ मद्दत गर्नुहोस्। इफ यु आर सेफ देन प्लिज हेल्प समन एल्स। कसैलाई चाहिँ अरू कसैलाई मद्दत गर्नुहोस् जसको गन्तव्यसम्म पुग्नु भएको छैन कोही मान्छेहरू भनेपछि म यसै टेलिभिजन मार्फत हात जोडेर म सम्पूर्णलाई रिक्वेस्ट गर्न चाहन्छु जो गन्तव्यमा नपुगेकोलाई गन्तव्यमा पुर्याइदिन हेल्प गर्नुहोस्। र मेन कुरा भनेको फुड इज लाइफ। सो फुड प्रोभाइड गरिदिनुहोस्। तपाईँको नजिकमा भएका क्वारेन्टाइनहरूमा के कस्तो छ भनेर यसो बुझिदिनुहोस्। तपाईँको साइडमा हुँदै यो रोग लाग्ने पनि हुँदैन र यो रोग एकदमै लागिसक्यो भनेपछि यो भेम्पायर तरिकाले म त आजै गइहाल्छु भन्ने पनि होइन। त्यसकारण त्यतिका साह्रै विचलित हुनुपर्ने, त्यतिका साह्रै डिप्रेस हुनुपर्ने खास आवश्यक केही पनि छैन। सो बी केयरफुल। सम्पूर्णले एकले अर्कालाई सहयोग गरेको त्यही नै हो। थ्याङ्क यू सो मच। ओके समीर, सो तिमी पनि राम्रोसँग बस, छिटै नै भेटघाट गरौँला, छिटै आऊ नेपाल। तिमी त मेरो मनको टुक्रा हो। सो छिटै भेटघाट गर्ने इच्छा सधैँ रहि नै रहन्छ। होप टु सी यु सुन अगेन। र राम्रो यस्तै गीत लिएर आइराख, सबैलाई
एक किसिमको तिम्रो गीत सुन्दाखेरि रमाइलो हुन्छ, आनन्द आउँछ, खुसी लाग्छ, नाचौँ नाचौँ लाग्छ. सो आई वुड डेफिनेटली सजेस्ट स्टिक टु यर प्याटर्न एन्ड अल द बेस्ट. तिम्रो धेरै धेरै उत्तर प्रगति होस् र हामीसँग कुरा गरिदिनको लागि समय छुट्याइदियौ, त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू दा. र इमेज टेलिभिजनलाई मेरो हरेक यात्रामा साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. एभ्री पार्ट अफ इमेज फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मलाई हेर्न बस्नु अहिले राइट नाउ हेरिरहनुभएका दर्शकहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु. लभ यु अल. बाई बाई. ओके, उहाँ हुनुहुन्छ समीर आचार्य. पिच गरिदिउँ कि रोड अनि धेरै उहाँका होइन नभन आदि इत्यादि धेरै गीतहरू छन्. हिजो आजको समयमा निकै चर्चामा रहन्छन् उहाँका गीतहरू. उहाँसँग हाम्रो कुराकानी भइहाल्यो. अब अहिले उहाँको गीततर्फ लागौँ अनि फेरि कुराकानी जारी रहनेछ. 166 नयाँ सङ्क्रमण र 1567 वटा टोटल कोरोना सङ्क्रमण आजको ट्यालीमा यही देखिएको छ र अहिलेसम्म भएको मृत्युको कुरा गर्ने हो नि 8. आज 2 थपिएर 8 जना अहिलेसम्म कोरोनाको सङ्क्रमणबाट मृत्यु भएको कुरा स्वास्थ्य मन्त्रालयको भर्खरै जुन रहन्छ प्रेस ब्रिफिङ त्यसमा अनाउन्स भएको छ. कोरोनाको कुरा गर्नु पर्दाखेरि र लकडाउनको कुरा गर्नु पर्दा कुनै शङ्कै भएन. अहिलेसम्ममा जुन हिसाबले लकडाउन अगाडि बढिरहेको छ हामी सबैजना अब वाक्क दिक्क ब्याक्क भइसकेको अवस्था हो. आर्थिक गतिविधि अगाडि बढ्नै पर्छ. अब देखिँदैछ कोरोनाको सङ्क्रमण त बढ्दैछ नै, तर यो जुन लकडाउन छ लकडाउनकोबाट भएको निक्लिएको अवस्थाहरूको पनि दूरगामी असर त कति हुन्छ होला, तर अहिले पनि जुन किसिमको असरहरू देखिरहेको छ सामाजिक सञ्जालमा अब आउन सुरु भइरहेको छ. व्यक्तिहरूले घर भाडा नतिरेर बाहिर बाटोमा निक्लिनु परेको, तिर्न नसक्ने अवस्था भएर बाहिर बाटोमा निक्लिनु परेको, मान्छेहरू भोकभोकै मरेको, मान्छेहरूलाई आफ्नो बालबच्चालाई खुवाउन पैसा नभएको र भोलिको दिनमा झन् यो बढ्नेछ. लकडाउन खुलेपछि पनि बढ्नेछ, किनभनेदेखि कति उद्योग कल कारखाना धन्दाहरू बन्द हुनेछन्, जसले गर्दाखेरि धेरै नै निम्नवर्गीय परिवारहरूको आयको स्रोत घुम्न जानेछ र धेरैलाई धेरै अप्ठ्यारो हुने अवस्था रहेको छ. र यो सरसर्ती हेर्दाखेरि डेटाहरू स्ट्याटिस्टिक्स हेर्दाखेरि कोरोनाको जब सङ्क्रमण सुरु भयो त्यसपछि जति पनि विश्वमा कोरोनाको सङ्क्रमणबाट मान्छेहरूको मृत्यु भयो त्योभन्दा बढी अन्य कारणहरूबाट मृत्यु भएको प्रष्ट रूपमा देखिन्छ. चाहे त्यो अल्कोहल ड्रिङ्किङले होस्, चाहे सुसाइडले होस्, चाहे क्यान्सरले होस्, चाहे टोब्याकोले होस्, चाहे विभिन्न अन्य रोगहरूले गर्दाखेरि पनि मान्छेहरूको मृत्यु जुन हिसाबले भएको छ त्योभन्दा कमै कोरोनाले भएको देखिन्छ. सो कता कता प्रश्न मनमा उब्जिनु स्वाभाविक हो. के यो कोरोनाको सङ्क्रमण भनेको एउटा WHO र अन्य शक्तिशाली राष्ट्रहरूले र सञ्चार माध्यमले बनाएको ठुलो एक किसिमको हौवा, एउटा भनौँ न ड्रागन त होइन, जबकि यो छेपारोलाई हामीले ड्रागन त बनाइरहेका छैनौँ भनेर. तर जे जस्तो भए तापनि सत्य यही हो कि आजको दिनमा आर्थिक गतिविधिलाई अगाडि बढाउनु अत्यावश्यक छ, सुरक्षित बस्नु पनि अत्यावश्यक छ. तर अघि हाम्रो कलाकार भाइले पनि भनि नै रहेको थियो अन्य देशहरूमा पनि अब लकडाउन कुकुलो हुँदै गइरहेको छ. 80 दिन क्रस भयो. आजसम्म विश्वको कुनै पनि राष्ट्रमा 80 दिनसम्म निरन्तर ननस्टप लकडाउन लागेको छैन, जुन नेपालमा लकडाउन लागेको छ. त्यो 80 दिन पार गर्दै नेपाल नम्बर 1 स्थानमा पुगेको छ. तर राम्रो कुराको लागि यो अवश्य पनि भन्न सकिँदैन. जुन देशको अर्थतन्त्र यति कमजोर छ, त्यो देश जुन देशमा यति गरिबहरू छन्, जुन देशमा खान लाउन बस्नलाई सामान्य रूपमा आर्थिक गतिविधि सञ्चालन भएको बेलामा पनि धेरैजनालाई गाह्रो छ, त्यो देशले 80 दिनभन्दा बढी लकडाउन थानिसकेको अवस्था हो र धेरै ती निम्नवर्गीय नेपालीहरू मर्ने अवस्था हो. प्रत्येक ज्यानको उत्तिकै भ्यालु हुन्छ. यदि यो मेरो व्यक्तिगत विचार लकडाउन यही रूपमा तन्किरहने हो भनेदेखि कोरोनाबाट सङ्क्रमित व्यक्तिहरूको मृत्यु जुन दरमा रहनेछ त्योभन्दा बढी भोकले मर्ने नेपालीहरूको मृत्यु रहनेछ.
सायद सम्बन्धित पक्षले यो सोच्नुपर्ने अवस्था हो अहिलेको दिनमा। जब कोरोनाको सङ्क्रमण भर्खरै सुरुवात भएको थियो र लकडाउन नेपालमा लकडाउनको कुराहरू आइसकेका थिए, त्यति बेला मैले छिमेकी राष्ट्र नै भन्नुपर्ला पाकिस्तानको प्रधानमन्त्रीको प्रेस विज्ञप्ति सुन्ने मौका पाएको थिएँ। त्यहाँ नेपालभन्दा अलिकति बढी नै सङ्क्रमितहरूको सङ्ख्या पुगिसकेको थियो। नेपालमा सायद एउटा पनि सङ्क्रमण नभएको अवस्था रहेको स्थितिमा त्यहाँ 25-30वटा सङ्क्रमण देखिसकेको कुराहरू आएको थियो र त्यति बेला पाकिस्तानका प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो हाम्रो देशमा यो अवस्था छ कि हाम्रो देशमा अहिले मैले लकडाउनको घोषणा गरेमा धेरैजना भोकभोकै मर्नेछन्, त्यसकारण म त्यो गर्न सक्ने अवस्थामा छैन। हाम्रो देशले त्यो लकडाउन थान्न सक्ने अवस्थामा छैन, किनभनेदेखि बिहानदेखि बेलुकासम्म काम गरेर रातिको छाक टार्ने धेरै व्यक्तिहरू हाम्रो देशमा छन् र उनीहरू भोकभोकै मर्न दिन म सक्दिनँ भनेर भन्नुभएको थियो त्यो बेलामा। तर सरकारले लकडाउनको घोषणा गर्यो नेपालमा र त्यो जुन 1-1.5 महिना व्यर्थमै लकडाउन रह्यो जस्तो अवस्था छ र अब अहिले लकडाउन जब सङ्क्रमण एकदमै उच्च दरमा बढिरहेको बेलामा पनि हामी लकडाउनमा छौँ। तर पर्याप्त तयारी अझै पनि भएको देखिँदैन। अझै पनि क्वारेन्टाइनमा व्यक्तिहरू सामाजिक दूरीका कुरा पनि देखिँदैन, सरसफाइका कुरा पनि देखिँदैन। अब सरकारले जब सङ्क्रमण बढ्दै गइरहेको छ तब क्वारेन्टाइनलाई व्यवस्थापन गर्न नसक्ने कुराहरू पनि देखिरहेको छ। स्पष्ट रूपमा त्यस्ता समाचारहरू पनि आइरहेका छन्। सो अब हामीले केही गर्न सक्छौँ भने सायद आफैले आफ्नो सुरक्षा गर्नुपर्ने अवस्था छ। सरसफाइमा ध्यान दिनु पर्यो, सामाजिक दूरी मेन्टेन गर्नु पर्यो र आफूलाई खाना लाउन बस्ने अवस्थामा आफूलाई पुर्याउनु पर्यो। अहिलेको लागि एउटा अर्को गीत। ओके, सो म्युजिक अफ योर चोइस हेर्दै हुनुहुन्छ। अहिले भर्खरै हामी व्यापारिक सन्देशमा जानुभन्दा अगाडि एउटा मिठो चलचित्रको गीत पनि हामीले बजायौँ। सो अघि पनि भनिहालेँ, हिजो आज हामी म्युजिक अफ योर चोइसमा चलचित्रको गीतहरू पनि बजाउने गर्छौँ। गीत सङ्गीतको कुनै परिधि हुँदैन। इनफ्याक्ट भाषागत रूपमा अन्य भाषामा बनेका गीतहरू, अन्य देशमा बनाएका गीतहरू त हामी उत्तिकै त्यसको स्वाद लिने गर्छौँ, सुन्ने गर्छौँ, मन पराउने गर्छौँ भने यहाँ आफ्नै देशको चलचित्रको गीतहरू पनि यो कार्यक्रममा किन नसमेट्ने भनेर हामीले समेट्न सुरु गरेका छौँ। आशा छ त्यो कुरालाई यहाँले स्वागतको कुराको रूपमा लिनुभएको छ होला। र अहिलेलाई हामीसँग अलिकति समय बाँकी छ, त्यस कारण एउटा अर्को गीततर्फ लागौँ र आएपछि अनि फेरि कार्यक्रमलाई ठुलो लगाउने कार्य पनि गरौँला।